हेलो गाइस, वेलकम ब्याक टु माई न्यू ब्लग। तपाईँलाई आजको मेरो ब्लगमा स्वागत छ होइन। जस्ट म उठेर खानासाना खाएँ। आज चाहिँ तल तलतिर एउटा देउसी राख्छ त्यहाँनिर नाच्नुको लागि। अनि त्यहाँनिर एकछिन अब गएर होइन नाच पनि हुन्छ। तिनीहरू चाहिँ आउनु आइसकेछ टक्कसँगले। पहाडतिर धुम्म त खतरा भइरहेको छ नि, दाम छ नि त है, खतरा छ नि। बवाल छ क्या टक्कसँगले। अब उता गएर अब यसो हल्का भिडियो सिडियो सुट हानिन्छ अहिले नाच्नु थालेपछि। अहिले त किन जानु होइन, त्यही भएर एकछिन यतै बसिन्छ अब, त्यसपछि गइन्छ। म चाहिँ यहाँनिर घरमा बसिरहेको थिएँ नि, बाहिर चाहिँ नाच्नु थालिसक्छ। अब नाच हेर्नु जानु, मैले कस्तो नाच्दैछ हेर्नु त। टटासँगले गाई चाहिँ अहिले चाहिँ हामी देउसी खेल्ने नि त राति उदो होइन। अघिको देउसी चाहिँ गयो उनीहरूकैतिर, अब हामी लिएको र अहिले चाहिँ हामी यहाँनिर टक्कसँगले यो साथी चाहिँ खाना खाने रहेछ होइन, अनि यसको घरमा यहाँनिर रोकेको छौँ। अरू चाहिँ उता पारिपट्टि गइसक्यो, अनि खाना खाएको छैन रहेछ कि, अनि यसलाई खाना खाँदैर लानु पर्यो नि त। हस् कहाँ चल जाम सबैजना
कति आए कति गए हाम्रो नजरमा आए न बजिरहेको चट्टान हामी घर फर्किरहेछौँ. अरू चाहिँ यहाँनिर छ होइन, हामी चाहिँ यहाँ निन्दा लगाएर गलेर हिँडेको अब होइन हिँड्न केटाहरू गर्छु म हिँड्न न तिनजना मात्रै अब त्यही त बित्तामा त दुई बजी कि भलिबल खेलेको 5 बजीसम्म 3 घन्टा अनि गलिरहेको थिएँ. तै पनि म त के
एकछिन आइदिनु त नआएको यिनीहरू काम आइयो फाइनल्ली कहीँ चल्छ म यहाँ घरमा आइपुगिसकेन बल्ल बल्ल त्यो गा तल हो कि मलाई 10-15 मिनट उजो लाग्छ आउँदाखेरि चाहिँ आधी घन्टा 45 मिनट यस्तो पसिनै पसिना भएर घर आएको बिल नाकाम भएछ दिउँसो 2 बजी 5 बजीसम्म लगातार भलिबल खेलिबसेको होइन अहिले गलिरहेको थिएँ नजाउ जस्तो लाग्छ अरू 2-3 जना त गइनँ पनि होइन त्यही पनि म चाहिँ गइदिएको लास्ट गलियो नि त टक्कसँग बहिनी म चाहिँ घर आइसकेन आउँछु नि हो र थ्याङ्क्स फर वाचिङ बाई बाई गाइज